नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सडकमा भने जस्तै शक्ति प्रदर्शन गर्यो कांग्रेसले। प्रमुख प्रतिपक्षी कमजोर हुँदा मुलुकमा 2/3 सरकारको मनोमानी अचाकली बढेको ठहर धेरैको थियो। हुन पनि इतिहासमा नै सबभन्दा कमजोर अवस्थामा पुगेको कांग्रेसलाई उठ्ने मौका जनताले होइन, वर्तमान सरकारले दिएको प्रष्ट देखियो सडकमा। देशभर भएको यो प्रदर्शनमा नेताहरूले पनि एक तीरले दुई निशाना साधेका छन्। सरकारको रवैयामाथि कडा ढङ्गले प्रस्तुत भएको कांग्रेसले राज संस्थावादीहरूको गतिविधिमाथि चोटिलो प्रहार गर्यो। कुनै समय राष्ट्रिय मुद्दामा धुलमुले नीति लिँदा जनताबाट नराम्रो जवाब भेटेको कांग्रेसले सडकमा पाएको साथलाई कायम राख्न भने धेरै मेहनत गर्नुपर्छ। सत्तारूढ नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगेका बेला कांग्रेस र उसका नेताहरूले आफ्ना धेरै बानी, बेहोरा र शैलीलाई तिताञ्जली दिन आवश्यक छ। नभए कांग्रेसलाई नेपाली जनताले देश चलाउने जिम्मा पुनः दिने अवस्थामा पक्कै पनि सोच्नेछन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकार विरुद्ध नेपाली कांग्रेसले देशभर शक्ति प्रदर्शन गर्यो। सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप, राजावादीसँग प्रधानमन्त्री मिलेकोमा सभापति देउबाको आशंका। सुरक्षा चुनौतीमा नेपाली सेनाको चासो, विप्लव समूह हिंसक बन्दै गएको सेनाको निष्कर्ष, निगरानी बढाउन मातहतलाई निर्देशन। उखुको भुक्तानी दिलाउन माग गर्दै उखु किसानको प्रदर्शन जारी। उद्योग मन्त्रालयमा चिनी उद्योगीसँग वार्ता, प्रदर्शनमा बिचौलिया घुसेको उद्योगीको आरोप। मुगुका सरकारी कार्यालयहरूमा जग्गा अतिक्रमण, मन्त्रालयको निर्देशन अवज्ञा, सरकारी निकाय मौन बनेको स्थानीयको आरोप। सरकारी पट्टी जग्गाहरूको अतिक्रमणको सवालहरूमा चाहिँ आएको ठाउँमा हामीले चासो राखेर त्यो ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अकाउन्टमाथि लगाएको प्रतिबन्धमा दियो प्रष्टीकरण, अन्जानवश गल्ती भएको स्वीकार। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशभर प्रदर्शन गरेको छ। सरकार बनेको लामो समयसम्म लचिलो भन्दा नागरिक स्तरबाटै प्रभावहीन प्रतिपक्षको संज्ञा पाएको कांग्रेसले सडकमा प्रदर्शन गरेको हो। सरकार विरुद्ध सांकेतिक विरोध घोषणा गरेर सडकमा उत्रिँदा जनताबाट राम्रै साथ पाएपछि उत्साही भएको कांग्रेसले अब सरकार ठिक बाटोमा नहिँडे सडकबाटै ठेगान लगाउने चेतावनी समेत दिएको छ। कांग्रेसका शीर्ष नेताहरूले विभिन्न जिल्ला पुगेर प्रदर्शनलाई सम्बोधन गर्दै सरकारको आलोचना गरेका थिए। सभापति शेरबहादुर देउबाले सरकारले राजावादीसँग सम्बन्ध बनाएको आरोप लगाउनुभयो भने कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार कुन स्तरको भ्रष्टाचारी हो भन्ने कुरा नेकपाका स्थायी कमिटीको बहुमतले भनेको भन्दै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले त तथ्यसहित एसियाकै भ्रष्ट भनेर रिपोर्ट नै सार्वजनिक गरिसकेको बताउनु भएको थियो। उता कांग्रेसका युवा नेता गगन थापाले वर्तमान सरकार सर्वसत्तावाद, षड्यन्त्र र भ्रष्टाचारको पुञ्ज भएको भन्दै भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको मुख हेर्दिन भन्ने सरकारले भ्रष्टाचारमा कीर्तिमानी कायम गरेको बताउनु भएको थियो। प्रदर्शनमा कांग्रेसका स्थानीय नेताहरूले भने कम्युनिस्ट सरकार आफ्नै कारण पतन हुने भन्दै कांग्रेसका नेताहरूलाई आफू ठिक भएर कांग्रेसलाई ठिकसँग हिँडाउन आग्रह गरेका थिए। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस जागेकै हो त। काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा कांग्रेसले सोमबार प्रदर्शन गर्यो। प्रदर्शनपछि भएको सभामा नेताहरूले गरेका सम्बोधन एक तीर दुई निशाना जस्तै देखियो। एकातिर वाद संस्था फर्काउने आन्दोलनको तुक नभएको बताएको कांग्रेसले अर्कोतिर सरकारको कार्यशैलीको कडा आलोचना गर्यो। कांग्रेसका मुख्य नेताहरूले गणतन्त्रको पक्षमा वकालत गरे भने अन्य नेताहरूले सरकारको आलोचना गरे। एक रिपोर्ट।
दल समूहले अहिले सडक प्रदर्शनहरू बढाएका छन्। केही दिनअघि राज संस्था समर्थकहरूले सडक प्रदर्शन गरेका थिए। सोमबार कांग्रेसले पनि उही बाटो अँगाल्यो, तर फरक एजेन्डामा। कांग्रेसले राज संस्था फर्काउने तुक नरहेको बताइरहँदा सरकारको विरोधमा कुनै कसर बाँकी राखेनन्। जनतामा निराशा छ। यही मौका छोपेर सडकमा विभिन्न पक्षको प्रदर्शन जारी छ। 3 वर्षसम्म मौन रहेको कांग्रेस एकाएक तातेको छ। काठमाडौँ सहित विभिन्न स्थानमा प्रदर्शनहरू गरिए। 2 मुद्दामा कांग्रेस केन्द्रित बन्यो। गणतन्त्रको पक्षमा कांग्रेसले आफूलाई गणतन्त्रवादी दलका रूपमा स्थापित गर्न चाहेको उसका मुख्य नेताहरूको भनाइले पुष्टि गर्छ। हेटौडामा आयोजित कार्यक्रममा सभापति शेरबहादुर देउवाले राजा आउने भ्रम नराख्न आग्रह गरे। प्रजातन्त्रको अन्त्य गर्दा राजा जहिले सक्रिय बनेकाले कांग्रेस गणतन्त्रमा उभिनु परेको बताए। उनले अहिले भइरहेका प्रदर्शनहरूमा टिप्पणी गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नै राजावादीहरूसँग मिलेको शंका समेत गरे। उनले राज संस्थावादी र सरकार दुवैलाई एकपुष्ट प्रहार पनि गरे। राजा व्यक्त त्यसै कारण चाहिँ यो किन भन्दाखेरि यो पनि कुनै सरकारकै कारणले आज उनी मात्र होइन, अर्का वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सरकारकै कारण सडकमा जथाभावी नारा लागेको आरोप लगाएका छन्। उनले राजा आऊ देश बचाऊ भन्नेहरूलाई कुन राजा ल्याउन खोजेको हो भन्दै प्रश्न समेत गरे। आज त्यो बहुमतको सदुपयोग गरेर यिनीहरूले काम गर्नुको सट्टा आज त्यो बहुमतको दुरुपयोग गरेर देशमा स्वेच्छाचार र सर्वसत्तावादतिर जान खोज्ने अनि यसलाई दुरुपयोग गर्ने, सत्तालाई दुरुपयोग गर्ने। सरकारको विरोध कांग्रेसको प्रदर्शनमा सरकारको कामको तीव्र आलोचना भएको छ। सरकारले अनियमितता भ्रष्टाचारलाई प्रश्रय दिएको कांग्रेस नेताहरूले आरोप लगाएका छन्। नेकपा सरकारले सर्वसत्तावादलाई प्रश्रय दिएको उनीहरूको टिप्पणी थियो। किसान मजदुरका समस्यामा सरकार उदासीन बनेको आरोप पनि कांग्रेस नेताहरूले लगाएका छन्। अकर्मण्य, अयोग्य, असक्षम, इतिहासकै सबैभन्दा भ्रष्ट केपी ओलीको सरकारलाई ठिक ठाउँमा राख्नका निम्ति सडकको ताकत पनि संसदको ताकत पनि कांग्रेसले एकाकार गर्छ। जनताको पक्षमा आफूलाई उभ्याउँछ। भ्रष्टाचार र बलात्कारका घटना बढ्दासम्म सरकारले चासो नदिनुले जनताप्रतिको उत्तरदायित्व बिर्सिएको आरोप पनि कांग्रेसले लगाएको छ। 3 वर्षमा बल्ल तल्ल उपस्थिति देखाउन खोजेको कांग्रेसले के आगामी दिनमा प्रतिपक्षको बलियो भूमिका निर्वाह गर्न सक्छ? जिल्ला ब्युरोका साथमा टिभी जर्नलिस्ट प्रसाद ठाकुरको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले हिन्दू राष्ट्रका नाममा जनमत संग्रह गर्नुपर्ने दोहोर्याउनु भएको छ। सोमबार प्रेस युनियन मोरङले विराटनगरमा आयोजना गरेको कार्यक्रममा कांग्रेस महामन्त्री कोइरालाले राजनैतिक स्थिरता भएको समयमा हिन्दू राष्ट्र कि धर्मनिरपेक्षताका बारेमा जनमत संग्रह गर्नुपर्ने बताउनु भएको हो। उहाँले कांग्रेसको आउँदो महाधिवेशनबाट जनमत संग्रहका लागि प्रस्ताव पास हुने दावी समेत गर्नुभयो। संग्रह गरेर जब राजनीतिक स्थिरता आउँछ, नेपाली कांग्रेसले सरकार बनाएको खण्डमा राजनीतिक स्थिरता आउँछ अनि त्यस बेला चाहिँ नि जनमत संग्रह गराएर हिन्दू राष्ट्र हुने हो कि धर्मनिरपेक्ष हुने हो त्यो निर्णय हामीले गर्नुपर्छ। यस्तै उहाँले संवैधानिक परिषदको बैठकमा प्रतिपक्षी दलको नेता नजानु गलत भएको टिप्पणी गर्नुभयो। संवैधानिक निकायहरू लोकतन्त्रको आधार स्तम्भ भएकाले परिषदको बैठकले चाँडोभन्दा चाँडो संवैधानिक निकायहरूमा नियुक्ति गर्नुपर्ने बताउनुभयो। बोलाउनु पर्यो नि मिटिङ, अनि शेरबहादुर देउवा त जानुहुन्छ नि, मिटिङ नै नबोलाउनु। महामन्त्री कोइरालाले फागुनमा कांग्रेसको महाधिवेशन सम्भव नभएकाले आउँदो जेठ मसान्तभित्र महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका परिवर्तन गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले आउँदो महाधिवेशनमा कोइराला परिवारबाट 1 जना मात्र सभापतिको उम्मेद्वार बन्ने दावी गर्दै शेरबहादुर देउवालाई महाधिवेशनमा परास्त गरी देउवाको सर्वसत्तावाद अन्त्य गरिने बताउनु भएको थियो। हिंसात्मक गतिविधि बढ्दै जाँदा सुरक्षा संयन्त्र तयारी अवस्थामा जुट्न थालेको छ। हिंसात्मक गतिविधि अङ्गालेको नेत्र विक्रम चन्दन नेतृत्वको नेकपाको पछिल्लो क्रियाकलापले सुरक्षा चुनौती थपिएको छ। नेपाली सेनाले पनि सुरक्षा चुनौतीलाई ध्यान दिँदै निगरानी बढाउन मातहतमा निर्देशन दिएको छ। चन्द समूहले मोरङमा एक निहत्या शिक्षकको हत्या गरेपछि सुरक्षा चुनौती थपिएको हो। एक रिपोर्ट।
प्रधान सेनापति पूर्णचन्द्र थापाले मुलुकका विभिन्न स्थानमा रहेका गण गुल्ममा पुगेरै शान्ति सुरक्षाका अवस्थाबारे जानकारी लिन थालेका छन्। तल्लो निकायमा प्रत्यक्ष संवाद थालेका प्रधान सेनापति थापाको यो नियमित प्रक्रिया भएको सैनिक मुख्यालयले जानकारी दिएको छ। हिंसात्मक गतिविधि निस्तेज पार्न हालै प्रतिबन्धमा रहेको नेत्र विक्रमचन्द्र समूहले व्यक्ति हत्या, जनसरकार घोषणा, विस्फोटन जस्ता गतिविधिलाई बढाउन थालेको छ। चन्दा आतंक त चरम बनेको उद्योगी व्यवसायहरूले प्रधानमन्त्री समक्ष गुनासो नै गरे। सरकारले सबै सुरक्षा अङ्गहरूलाई हिंसात्मक गतिविधि नियन्त्रणका लागि सूक्ष्म अध्ययन गर्न निर्देशन नै दिएको छ। हालै सेना पनि चन्दा समूहको हिंसात्मक गतिविधिमा निगरानी गर्न मातहतलाई निर्देशन दिएको छ। प्रधान सेनापति थापाले पछि समूहले हिंसा र आतंक सिर्जनालाई बढाउन खोजेको देखिएकाले त्यस्ता गतिविधिलाई निस्तेज पार्न सूक्ष्म निगरानी थाल्न निर्देशन दिएका छन्। प्रधान सेनापति थापाले भनेका छन्, गैर संवैधानिक प्रक्रियामा रहेका हिंसात्मक प्रकृतिका समूहहरूको सम्भावित गतिविधिहरूमा जानकार रहन र सबै परिस्थितिमा स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा शान्ति सुरक्षा कायम राख्ने कार्यमा नेपालको संविधान एवं प्रचलित ऐन नियमानुसार सबै प्रकारका सहयोग गर्न सक्ने गरी तयारी रहनु। सम्बोधनका क्रममा थापाले असन्तुष्ट समूह अपराधिक क्रियाकलापमा संलग्न भएर समाजमा हिंसा र आतंक सिर्जना गर्दै जान सक्ने अवस्थाप्रति पनि सजग रहन भनेका छन्। यो सेनाको सामान्य अभ्यास अन्तर्गत मात्र भएको बताइएको छ। जागिर छोड्ने क्रम बढ्दै जाँदा चिन्ता। अहिले नेपाली सेनाका जवानहरूले छिटो जागिर छोडेर जाने प्रवृत्ति विकास हुँदै गएको छ। वैदेशिक रोजगारीमा आकर्षण बढ्न थालेपछि मुख्यालय यसमा पनि चिन्तित बनेको छ। प्रधान सेनापति थापाले अवकाश पाएपछि आफ्नै मुलुकमा केही गर्न उत्प्रेरित गरेका छन्। उनले सेनाले सिपमूलक तालिम दिँदै आएको कृषि सम्बन्धी तालिम लिएर स्वरोजगार हुन आग्रह गरेका थिए। सेनापति थापाले हिउँदमा कोभिड-19 भाइरसको संक्रमण थप बढ्न सक्ने सम्भावना समेत भएकाले सुरक्षा मापदण्ड पालना गर्दै सामुन्नेमा आउने परिस्थितिमा प्रदेश तथा स्थानीय सरकारलाई आवश्यक सहयोग गर्न पनि निर्देशन दिएका छन्। सर्लाहीका चिनी मिल सञ्चालकहरूले काठमाडौँको माइती घरमा धरनामा बसेकाहरू उखु किसान नभएर बिचौलिया मात्र भएको आरोप लगाएका छन्। सोमबार उद्योग मन्त्रालयसँगको छलफलका क्रममा उनीहरूले उखु किसानको नाममा आउने भौचर किन्ने बिचौलियाहरू नै धरनामा बसेको आरोप लगाएका हुन्। उनीहरूले वास्तविक किसानहरूलाई बिचौलियाले मर्कामा पारेको र धरनामा बसेकाहरूको अनुसन्धान गर्न आग्रह गरेको उद्योग मन्त्री लेखराज भट्टले जानकारी दिनुभयो। मन्त्री भट्टले छलफलका क्रममा किसानको भुक्तानी गर्न निर्देशन दिइएको बताउनु भएको छ। अहिले सर्लाहीको अन्नपूर्णले 17 करोड र इन्द्रा सुगर मिलले 4 करोड 70 लाख बक्यौता तिर्न बाँकी देखिएको उहाँको भनाइ छ। पर्ची अनुसारको भुक्तानी हामीले दिन्छौँ उनलाई, त्यो भएर किसान पनि ठगिरहेछ। यो बिचौलियाको कारणले सकेसम्म हामीले सोझै किसानको खातामा हालिदिने व्यवस्था गरिदिनु पर्यो। हामी त्यो प्रयत्नमा छौँ र सोझै खातामा हालि पनि रहेछौँ। त्यस्तै रौतहटको श्रीराम सुगर मिल बन्द भएको र 35 करोड तिर्न बाँकी रहेकाले आफ्नै भौतिक सम्पत्ति बेच्ने प्रक्रियामा गएको जानकारी आएको मन्त्री भट्टले बताउनुभयो। लामो समयसम्म आफूहरूले पाउनुपर्ने बक्यौता रकम नपाएको भन्दै उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेपछि मन्त्री भट्टले चिनी मिल सञ्चालकहरूसँग छलफल गर्नुभएको हो। यता बक्यौता रकम तिर्ने भनेर चिनी मिलले सरकारसँग सम्झौता गरे पनि कार्यान्वयन नगरेको भन्दै किसानहरूले सोमबार पनि माइती घरमा प्रदर्शन गरेका छन्। चिनी मिलबाट रकम भुक्तानी नपाएको र गएको पुस 18 गते नेपाल सरकारसँग भएको सम्झौता लागू नभएको भन्दै उनीहरूले आन्दोलन थालेका हुन्। यो आन्दोलनको कार्यक्रम अनिश्चितकाल छ। जबसम्म हामीहरूको माग पूर्ण रूपमा समर्थन हुँदैन भने हामीहरू आन्दोलन छोड्नेवाला छैनौँ। योभन्दा पछि गएर हामी सिंहदरबार
पनि घेर्ने चेतावनी दिइरहेको छु सरकारलाई। गत वर्ष सरकारले उखु किसानसँग 5 बुँदे सम्झौता गरेको थियो। मन्त्रालयले तत्काल भुक्तानीको वातावरण बनाउने, मिल मालिकको सम्पत्ति बिक्री गरेर भए पनि सम्पूर्ण बक्यौता चुक्ता गर्ने आश्वासन दिएको थियो। तर 1 वर्ष बितिसक्दा पनि किसानहरूले अझै उखुको पैसा पाएका छैनन्। यसबाहेक नागरिक समाज, सञ्चारकर्मी र मानव अधिकार कर्मीलाई आफ्नो व्यथा सुनाउने लगायतका कार्यक्रम पनि आयोजना गर्ने तयारी किसानहरूको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1700 नागेको छ। पछिल्लो 24 घण्टामा थप 18 जनाले ज्यान गुमाएसँगै संख्या 1716 पुगेको हो। 1 महिनामा मात्रै 495 कोरोना संक्रमितले ज्यान गुमाएका छन्। मङ्सिर 1 गतेसम्म देशभर 1221 संक्रमितको मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 871 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 24 जनाको ज्यान गएको छ। यी बाहेक प्रदेश 1 मा 210, प्रदेश 2 मा 207, गण्डकी प्रदेशमा 132, लुम्बिनी प्रदेशमा 222 र सुदूरपश्चिम प्रदेशमा 50 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,49,244 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 5,423 जनामा गरिएको PCR परीक्षणमा 821 संक्रमित थपिएसँगै संख्या 2,49,244 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 10,955 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 333 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,16,833 पुगेको छ। यस्तै 24 घण्टामा सबैभन्दा धेरै बागमती प्रदेशमा 394 जना र सबैभन्दा कम कर्णाली प्रदेशमा 15 जना संक्रमित थपिएका छन्। त्यसबाहेक प्रदेश 1 मा 134 जना, गण्डकी प्रदेशमा 95 जना, लुम्बिनी प्रदेशमा 103 जना र सुदूरपश्चिम प्रदेशमा 75 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 842 संक्रमित निको भएसँगै हालसम्म 2,36,573 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 471 छ। हालसम्म देशभर कुल 18,36,104 जनाको PCR विधिबाट परीक्षण भएको छ। गृहमन्त्री रामबहादुर थापाले व्यवस्था परिवर्तनको माग गर्नेहरूको सपना कहिल्यै पूरा नहुने दावी गर्नुभएको छ। सोमबार भरतपुर विमानस्थलमा प्रेस संगठन चितवनले गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री थापाले देशव्यापी रूपमा प्रतिपक्ष दल नेपाली कांग्रेसले गर्ने प्रदर्शन तथा यसअघि राजावादीहरूको प्रदर्शन मृगतृष्णा मात्रै भएको बताउनुभयो। उहाँले नेपाली जनताले दिएको म्यान्डेट अनुसार यो सरकार नडगमगाई काम गर्ने समेत बताउनुभयो। पनि विस्थापित गर्न सकिन्छ कि भन्ने सरकार विरोधी शक्तिहरू पनि अहिले अब सल्बलाइरहेका छन्। यसै सन्दर्भमा प्रतिपक्षले आज देशव्यापी रूपमा सरकार विरोधी चाहिँ प्रदर्शनहरू आज गर्दैछन्। तर हामीलाई के लाग्छ भने यी सबै एउटा मृगतृष्णा हुन् र ती शक्तिहरूले सरकारलाई उल्ट्याउने र यो व्यवस्थालाई विस्थापित गर्ने जो सपना देखेका छन् त्यो पुरा हुन सक्दैन। गृहमन्त्री थापाले सरकारले राजावादी, विपक्षी दल र विप्लवहरूलाई एउटै दृष्टिकोणले नहेरेको तर सबै व्यवस्था परिवर्तनमा लागेको बताउनुभयो। उहाँले राजावादीहरू गणतन्त्र विस्थापित गर्न लागेको र विप्लवहरू गणतन्त्रलाई नै स्थापित गर्दै समाजवादी क्रान्ति गर्दै अघि बढ्ने रहेको तर गणतन्त्र विरोधी नरहेको निष्कर्ष सरकारको रहेको बताउनुभयो। मन्त्री थापाले पार्टीभित्र भएको विवाद वैचारिक भएको र पार्टी नफुट्ने दावी समेत गर्नुभयो। संयुक्त राष्ट्रसङ्घले गाजालाई खतरनाक लागू औषधको सूचीबाट हटाएपछि नेपालमा गाजाले वैधानिकता पाउनुपर्ने बहस फेरि एकपटक चर्किएको छ। संसदमा विचाराधीन अवस्थामा रहेको गाजा विधेयक आउँदो संसदबाट पारित गराउन पहल गर्ने सांसदहरूले बताएका छन्। नेपालले यस वर्षभित्रै गाजामा लगाएको प्रतिबन्ध हटाउनुपर्ने माग पनि उनीहरूको छ। एक रिपोर्ट।
गाँजालाई लागू औषधको रूपमा लिन नहुने तर्क युएनले नै पुष्टि गरिदिएको छ। गाँजा चुरोट रक्सी भन्दा अत्यन्त कम हानिकारक भएको तथ्य विज्ञानले प्रमाणित गरिसकेको छ। कुनै समय नेपालको सिंहदरबार वैद्यखानामा गाँजा मिक्स गरेर आयुर्वेदिक औषधिहरू बनाइने गरिन्थ्यो। तर 2033 सालमा गाँजामा प्रतिबन्ध लगाएपछि अहिले नेपालमा गाँजाबाट बन्ने आयुर्वेदिक औषधि समेत बनाउन पाइँदैन। खास गरी आयुर्वेद चिकित्सा पद्धति अनुसार चाहिँ यो गाँजा मिश्रित जस्तै यो रातो बरी अनि त्यसपछिबाट यो तन्द्रोदय यो मदनानन्द मोदक औषधिहरू जुन मानसिक विकारमा प्रयोग हुन्थे, झापखलाको रूपमा चाहिँ आउँको समस्याको रूपमा चाहिँ गर्ने थियो, प्रयोग गरिन्थ्यो। अनि पूर्ण चन्द्रोदय रस भनेर भनिन्छ, त्यो हिसाबले चाहिँ खास गरी यो पुरुषहरूको शीघ्र पतनको लागि चाहिँ उपयोग हुने आयुर्वेद चिकित्सामा नेपालमा गाँजामा लगाएको प्रतिबन्ध हटाउनु पर्ने माग सहित प्रतिनिधि सभामा विधेयक दर्ता भएको पनि धेरै भइसक्यो। यो वर्षभित्रै गाँजामा लगाएको प्रतिबन्ध हटाउने कोसिसमा सांसदहरू छन्। संयुक्त राष्ट्रसङ्घले अहिले यसलाई चाहिँ लागू औषधको उसबाट हटाएर औषधिजन्य बिरुवा मेडिकल प्लान्टमा लगिसकेको छ। त्यसकारणले हाम्रो नेपाल सरकारले पनि त्यसमा यसलाई मेडिकल प्लान्टमा मतदान गरेको छ। भनेपछि अब मलाई लाग्छ यो आउँदो सदन जुन बस्छ, हाम्रो संसद बस्छ पुसबाट, त्यहाँ सरकारले चाहिँ नि अहिले हिजोको 33 सालको जुन लागू औषध विधेयकमा कानुनमा चाहिँ नि गाँजालाई लागू औषध रहेको छ, अब त्यसलाई हटाएर चाहिँ नि संशोधित एउटा विधेयक ल्याएपछि हामी त्यसलाई पारित गर्छौँ। मलाई लाग्छ आउँदो सदनबाट चाहिँ यसले वैधता प्राप्त गर्छ। नेपालमा किन प्रतिबन्धित भयो गाँजा? विक्रम सम्वत 2017 साल चैतमा संयुक्त राष्ट्र संघीय मुख्यालयमा सम्पन्न सम्मेलनले अन्तर्राष्ट्रिय सन्धि दि सिंगल कन्भेन्सन अन नार्कोटिक्स ड्रग्स 1961 पारित गर्यो, जसले गाँजालाई पनि अफिम सरहको कडा खालको लागू औषध भन्दै प्रतिबन्ध लगायो। सदस्य राष्ट्रहरूले गाँजा खेती नियन्त्रणका लागि अग्रसरता लिनुपर्ने अनिवार्य व्यवस्था गर्यो। त्यसै अनुरूप नेपालले पनि गाँजामा प्रतिबन्ध लगाउन बाध्य भयो। नेपालले 2033 सालमा लागू औषध नियन्त्रण ऐन जारी गरेर गाँजाको खेती, उत्पादन, खरिद, बिक्री, निकासी, पैठारी, सञ्चय र सेवन गर्न प्रतिबन्ध लगायो। अहिले गाँजा खुल्ला गर्नुपर्ने माग किन चर्कियो? अमेरिकामा करिब 11 वर्ष लगाएर गरिएको अध्ययनले दुखाइ कम गर्ने अन्य औषधि पेन किलरका तुलनामा गाँजा प्रभावकारी देखिएको छ। नेपालमा परम्परागत रूपमै गाँजाबाट बनाइने आयुर्वेदिक औषधि प्रयोग हुन्थ्यो। संस्कृतमा विजया भनिने गाँजाबाट निर्मित औषधि अनिन्द्रा, शीघ्र स्खलन, झाडा पखाला, अत्यधिक पीडा, मानसिक रोग जस्ता समस्यामा प्रयोग हुने गरेको सिंहदरबार वैद्यखानाको अभिलेखमै उल्लेख गरिएको छ। नेपालको हावापानी गाँजा खेतीको लागि अति उपयुक्त मानिन्छ। नेपालमा गाँजाले वैधानिकता पाए अर्थतन्त्रमा टेवा पुग्नेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना महामारीका कारण भारतबाट मजदुरहरू नआउँदा प्रदेश 1 मा सञ्चालित 95% इटा उद्योगहरू बन्द भएका छन्। मोरङ र सुनसरीका इटा उद्योगहरूमा 12,000 भारतीय मजदुरहरू कार्यरत थिए भने प्रदेश 1 मा 18,500 भारतीय मजदुर काम गर्ने उद्योग छन्। भारतबाट उनीहरू नआउँदा अहिले उद्योग सञ्चालनमा नै समस्या भएको छ। 85वटा इटा उद्योगहरू रहेको प्रदेश नम्बर 1 मा कोरोना महामारीका कारण भारतबाट मजदुरहरू नआउँदा 95% इटा उद्योगहरू बन्द भएको उद्योगीहरूले बताएका छन्। मोरङ र सुनसरीमा सञ्चालन भएका इटा उद्योगहरूमा करिब 12,000 भारतीय मजदुरहरू कार्यरत छन् भने प्रदेश नम्बर 1 मा करिब 18,500 मजदुरहरू कार्यरत रहेको व्यवसायीहरूले बताएका छन्। लकडाउनका कारण मुख्य नाका बन्द हुँदा भारतीय मजदुरहरूलाई ल्याउनको लागि प्रदेश 1 सरकारसँग पहल गर्दा पनि कुनै पनि सुनवाई नभएको र इटा उद्योगहरू सञ्चालन गर्न नसकिएको भनेर व्यवसायीहरूले गुनासो गरेका छन्। अहिलेको समयमा इटा पोल्न सुरु गरिसक्नुपर्ने हो। इटा पोल्न सुरु गर्नको लागि मजदुर चाहिने हुन्छ। पहिले त इटा बनाउनु पर्यो, त्यसपछि उसलाई चाहिँ पोल्न सुरु गर्नु पर्यो। अहिलेसम्म इटाको कोही पनि मजदुर आएको छैन भारतबाट। इटाको मजदुर भनेको भारतबाट आउने हो। हाम्रो नेपाली दाजुभाइ कोही पनि इटा पोल्नुहुन्न।
कोही पनि कसैलाई पनि तपाईँ एउटा पनि देखा पर्नुहुन्न कि जो चाहिँ यस्तो काम गर्नुहुन्छ। अब बाहिरको मजदुर नै काम गर्ने हो र हाम्रो यहाँको अहिले जुन बोर्डर बन्द भएको हुनाले अब कुनै प्रक्रिया नै मिलिरहेको छैन। यदि इँटा उत्पादन भएन भने जुन तपाईँको विराटनगरको मजदुरहरू जुन साइकल लिएर बिहान 9 बजे जुन आउँछ लाइन लगाएर 500,000 मान्छे जुन मजदुरहरू त्यो बेरोजगार हुन्छ इँटा नभएपछि त्यसको इफेक्ट सिमेन्ट उद्योगलाई पर्छ, त्यसको क्रसर उद्योगलाई पर्छ, त्यसको उद्योग रडलाई पर्छ, सबैलाई एउटा चेन रिएक्सन पर्छ। त्यसको चेन रिएक्सन सबभन्दा पहिले चाहिँ अब विकास निर्माणमा जुन पर्छ। स्थानीय मजदुरहरूले इँटा उद्योगमा काम गर्न नरुचाउने भएका कारणले गर्दाखेरि अधिकांश इँटा उद्योगहरू भारतीय मजदुरको भरमा सञ्चालन हुँदै आएका छन्। भारतबाट मजदुरहरू नआएको र इँटा उद्योग सञ्चालन नभएका कारणले गर्दाखेरि आगामी फागुन महिनादेखि इँटाको अभाव हुने भनेर व्यवसायीहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। हरियो वन नेपालको धन, तर अहिले नेपालको धन होइन, हरियो वन माफिया तस्करहरूको धन जस्तै बन्न थालेको छ। तस्कर र माफियाको कोप भाजनमा वन क्षेत्र पर्ने गरेको छ। रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काकलिङ सामुदायिक वन अन्धाधुन्द तरिकाले फडानी गरेर काठ यत्रतत्र छाडिएको छ। जिल्लाको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काकलिङ सामुदायिक वन अन्धाधुन्द तरिकाले वन फडानी गरेर छाडिएको छ, जहाँ विधान र नीति विपरीत वनमा रहेको सल्ला प्रजातिको 232 वटा रुख कटान गरिएको छ। एक रिपोर्ट। रामेछापको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काकलिङ सामुदायिक वन तीव्र रूपमा फडानी भइरहेको छ। जिल्लाको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बाको काकलिङ सामुदायिक वन फडानी गरेर वनको विधान र नीति विपरीत वनमा रहेको सल्ला प्रजातिको 232 वटा रुख कटान गरिएको छ। पुनर्नवीकरणीय ऊर्जा तथा क्षमता विस्तार आयोजना रत्न पार्क काठमाडौँले मन्थली नगरपालिका वडा नम्बर 13 फुलासीको मिल्ती बेसीदेखि दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बासम्म 33 केभी लाइन विस्तारको क्रममा नियम विपरीत सामुदायिक वन यत्रतत्र रूपमा फडानी गरेको हो। दोरम्बामा निर्माण भएको शान्ति पार्क भित्र काटिएका रुखहरू ढल्दा शान्ति पार्कको सबै घेरावारमा क्षति पुगेको छ। सामुदायिक वनका पदाधिकारीसँगको मिलोमतोमा सामुदायिक वनबाट लिखित रूपमा स्वीकृत नलिई वन फडानी गरिएको स्थानीय बताउँछन्। सबै सामुदायिक वनका पदाधिकारी र स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूको मौखिक सहमतिको आधारमा वन फडानी गर्न दिएको स्थानीयको भनाइ छ। जानकारी नदिइकन यसरी वन विनाश गर्नु हुँदैन थियो। वन विनाश त भयो, यो करोडौँ लगानी गरेर बनाएको यो पार्क पनि त्यसको बारबेर पनि ध्वस्त छ। यो के हो कसो हो, यो चाहिँ अलि यसरी विनाश गर्न नहुने हो र यो चाहिँ स्थानीय सरकारले पनि यसो राम्ररी चाहिँ यो के हो कसो हो बुझ्नुपर्ने हो। उहाँहरू पनि यसो बुझ्न चाहेको अवस्था जस्तो देखिँदैन। शान्ति पार्कको निर्माणको काम अझै सकिएको छैन। निर्माणाधीन उक्त पार्कको उत्तरी क्षेत्रतर्फको सबै घेरावार रुख कटान गर्दा भत्किएको छ। सामुदायिक वनमा भएका धेरै रुखहरू कटान हुँदा समेत वनका पदाधिकारीहरू चुप लागेर बस्नुमा पदाधिकारीहरूको समेत मिलोमतो हुनुपर्ने स्थानीयको आशंका छ। दोरम्बाको नमुना काकलिङ सामुदायिक वन कटानको विषयमा स्थानीय कुनै पनि उपभोक्तालाई जानकारी नै नभएको उनीहरूको भनाइ छ। हामीले एकदम मेहनत साथ रोपेको जुन एउटा वनलाई आज जुन किसिमको दुस्साहस ढङ्गले एउटा चाहिँ अत्यन्त एउटा चाहिँ बर्बर ढङ्गले जुन किसिमको एउटा चाहिँ यहाँ चाहिँ काट्यो र त्यसको जानकारी हामीले सम्बन्धित वडामा र सम्बन्धित चाहिँ वन कार्यालयमा पनि यसको चाहिँ निकायमा पनि हामीले यसको चाहिँ जानकारी दिँदा पनि आज त्यो निकायहरू चाहिँ एकदम कान थुनेर चाहिँ बसिरहेको छ। प्रसारण लाइन विस्तारको क्रममा चाहिँ नै एउटा प्रोजेक्टले विद्युत प्रोजेक्टले चाहिँ काटेको भन्ने कुरासम्म आयो। अनि त्यो सामुदायिक वन क्षेत्रभित्र रहेको र सामुदायिक वन समूहसँग चाहिँ नै हामीले त्यहाँबाट कारवाही भएको छ छैन भन्ने कुरो सोधिरहेका छौँ। समूहबाट कारवाही छ भने त्यहाँबाट हुनसक्छ, नभएदेखि हामी वन कार्यालयबाट कारवाही गर्छौँ। यहाँबाट कारवाही गर्ने प्रक्रियामा अगाडि पनि बढिसकेका छ। हामीले सम्पूर्ण लगत लिइ पनि सकेका छौँ।
संघीय सरकारले सार्वजनिक जग्गा अतिक्रमण रोक्ने बताउँदै आएको छ। तर मुलुकका विभिन्न भागमा यति धेरै सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेका छन् कि त्यसको गणना सरकारले सायदै गरेको होला। भोगो जिल्लामा रहेको सरकारी कार्यालयका 6 भन्दा बढी र कालिका मालिका मन्दिरको जग्गा तीव्र रूपमा अतिक्रमण हुँदा जिम्मेवार सरकारी निकाय मौन रहँदै आएको छ। एक रिपोर्ट। जग्गा अतिक्रमणको समस्या बढ्दै गएको छ। संघीय राजधानी काठमाडौँदेखि दूरदराजसम्म यो समस्या बढ्दैछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले अतिक्रमणमा परेका जग्गा फिर्ता लिने अभियान नै चलाएको दावी समेत गर्दै आएको छ। कार्यक्रम कल 24 मै मन्त्री पद्मा अर्यालले अतिक्रमण भएका जग्गा फिर्ता गराउन अभियान थालेको दावी गरेकी थिइन्। तर मन्त्रीले गरेको दावीको झण्डै 2 महिनामा पनि देशका विभिन्न भागमा तीव्र अतिक्रमणको सिलसिला रोकिएको छैन। मुगुमा यस्तै भएको छ। सरकारी कार्यालयको छेउछाउमा घर बनाएर बसिरहेका केहीले दिन प्रतिदिन सरकारी जग्गा मिचेको गुनासो हामीलाई आएको छ। मुगु जिल्लामा रहेको सरकारी कार्यालय मठ मन्दिरको जग्गा खुम्चिँदै जानुका साथै गमगढी बजारबाट निस्कने फोहोर फाल्ने डम्पिङ साइट बन्न थालेको छ। यस्तै अतिक्रमणमा परेका सरकारी कार्यालय मध्ये सबैभन्दा बढी पशु अस्पताल तथा पशु सेवा कार्यालय, जिल्ला डिभिजन वन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय तथा आवास क्षेत्र रहेका छन्। जिल्ला कृषि विकास कार्यालय, नेपाल खाद्य संस्थान, नेपाल टेलिकम, जिल्ला हुलाक कार्यालय, जिल्ला सिंचाई कार्यालय, कालिका मालिका मन्दिर, जिल्ला अनुसन्धान कार्यालय रहेका छन्। कालिका मालिका मन्दिर चाहिँ अलिक बढी चाहिँ अतिक्रमण भएको देखिएको छ। त्यहाँ चाहिँ धेरै एरिया बजारको यो चाहिँ गमगढी सदरमुकामको मेन बजारमा चाहिँ भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरै पटक पटक नापी कार्यालयबाट चाहिँ 3-4 पटक जग्गा चाहिँ नापजाँच गरेर हामीले प्रतिवेदन समेत दिइसकेका छौँ। त्यहाँ अलिक धेरै नै लगभग 12-15 वटा जग्गा चाहिँ घरहरू चाहिँ त्यहाँ बनाएको छ। त्यसमा चाहिँ यो कालिका मालिका मन्दिर व्यवस्थापन समितिमा पनि हामीले चाहिँ प्रतिवेदन पेश गरेका छौँ र उहाँले पनि त्यति चासो दिनुभएको छैन। यसमा चाहिँ अलिक बढी चाहिँ त्यहाँ जग्गा चाहिँ अतिक्रमण भएको चाहिँ कालिका मालिका मन्दिरमा पनि देखिएको छ। सरकारी कार्यालयको संरक्षकका रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले भने अहिलेसम्म जग्गा अतिक्रमण भएको जानकारी नआएको बताउने गरेको छ। गमगढी बजारमा रहेको कालिका मालिका माईको मन्दिरको जग्गा अतिक्रमण भएको विषय समाचारमा आएपछि भने सरकारद्वारा निकाय, मालपोत र नापी कार्यालयसँग जानकारी मागिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। कमजोरी भएको फेला परे कारबाही गरिने प्रशासनको भनाइ छ। अतिक्रमण भएको चाहिँ खासै त्यस्तो चाहिँ हामीलाई धेरै सूचना त आएको छैन हैन। तर अहिले नै केही जग्गाहरू सरकारी पट्टी जग्गाहरूको अतिक्रमणको सवालहरूमा चाहिँ आएको ठाउँमा हामीले चासो राखेर त्यस खालको चाहिँ उहरू प्रक्रिया अगाडि बढाएका छौँ। तर यो कुनै सार्वजनिक सम्पत्ति, कुनै सरकारी कार्यालयहरूको सम्पत्तिमा चाहिँ जग्गा चाहिँ भएको भन्ने कुरो चाहिँ मलाई जानकारीमा आएको छैन। आयो त्यस्तो आयो भने पनि हामी तुरुन्त त्यस्तो के हो भनेर गरेका छौँ र सोधीखोजी गरेका छौँ। यहाँ एउटा मन्दिरको जग्गाको विषयमा उठेको थियो, मालपोतलाई हामीले सोधिसकेका छौँ यो के हो भनेर, नापजाँच गर यो के हो भनेर चाहिँ मालपोत र नापी कार्यालयलाई भनेका छौँ। र यसरी सार्वजनिक सम्पत्तिहरू त्यसरी कहीँ हिनामिना अतिक्रमण भएको सवालमा पनि हामीले चाहिँ चनाखो भएर त्यसलाई हेर्ने, तुरुन्त त्यसको चाहिँ निवारण गर्ने प्रक्रियाहरूमा अगाडि बढेका छौँ। जिल्लामा सरकारी कार्यालयको जग्गा अतिक्रमण हुँदा सरकारद्वारा सम्बन्धित कार्यालयहरू भने मौन छन्। सरकारी कार्यालय र सरकारी जग्गा संरक्षणका लागि आउने बजेट कागज मिलाएर अनियमितता गर्ने गरेको गुनासो हामीसँग आएको छ। विभिन्न कारणले घाइते भएका एवं रोग लागेर थलिएका वन्यजन्तुहरूले अब अस्पतालमा उपचार पाउने भएका छन्। मुलुकमा नै पहिलो पटक चितवनको सौराहामा वन्यजन्तु अस्पताल सञ्चालनमा आएपछि घाइते र रोग लागेका वन्यजन्तुको उपचार सम्भव भएको हो। एक रिपोर्ट। नेपालमै पहिलो पटक चितवनको सौराहामा वन्यजन्तु अस्पताल सञ्चालनमा आएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष तथा जैविक विविधता केन्द्र सौराहाको कार्यालयसँगै अस्पताल सञ्चालनमा आएको हो। यसअघि बर्दिया राष्ट्रिय निकुञ्ज लगायत देशभर घाइते तथा रोगी वन्यजन्तुको यहीँ ल्याएर उपचार गर्ने गरिएको थियो। 6 वर्ष अघि निर्माण सुरु भएको अस्पतालको निर्माण 1 वर्ष अघि नै सम्पन्न भए पनि आवश्यक उपकरण तथा औषधि अभावमा अस्पताल सञ्चालनमा आउन सकेको थिएन। नेपालमा पहिलो पटक वन्यजन्तु अस्पताल निर्माण गरिएकोले धेरै जटिलताहरूबीच अस्पताल सञ्चालनमा आएको हो। नेपालमै पहिलो प्रयोग भएकाले सोचे अनुरूप सञ्चालनमा ल्याउन नसकेको राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्रमुख डाक्टर बाबुराम लामछानेले जानकारी दिनुभयो।
दुई तल्ले सुविधा सम्पन्न अस्पतालबाट वन्यजन्तुको ओपीडी, ल्याब, शल्यक्रिया कक्ष, अफिस, डिस्पेन्सरी, कर्मचारी आवास र बैठक कक्ष रहेका छन्। यसअघि वन्यजन्तुहरूलाई उपचार गर्न बेहोस बनाउन डाँट गर्ने गरिँदै आइए पनि अब अत्याधुनिक प्रविधिबाट ग्यास प्रयोग गरी वन्यजन्तुलाई असर नपर्ने गरी उपचार गर्न सकिने चिकित्सकहरू बताउँछ। अस्पताल निर्माणमा करिब 3,90,84,00,000 रुपैयाँ खर्च भएको बताइएको छ। अस्पताल निर्माण गर्न नेपाल सरकार, विश्व वन्यजन्तु कोष, WWF नेपाल, डेनभर जूको सहयोग प्राप्त भएको थियो। चितवनबाट टिभी जर्नलिस्ट सुरेन कुँवरको रिपोर्ट। काठमाडौँको शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा भएको आगलागीमा 3 घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। सोमबार दिउँसो बस्तीको एक घरबाट सल्केको आगोले अन्य घरमा पनि क्षति पुगेको हो। आगलागीबाट अन्य 2 घरमा सामान्य क्षति पुगेको छ। आगलागी भएको खबर पाएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली घटनास्थल पुगेको थियो। त्यस्तै आगो काठमाडौँ र ललितपुर महानगरपालिका सहितका दमकलले निभाएको थियो। प्रारम्भिक अनुसन्धानमा ग्यास लिक भएर आगो फैलिएको हुन सक्ने अनुमान गरिएको छ। स्थानीय बासिन्दा पनि एक घरमा ग्यास लिक भएर आगो लागेको र अन्य घरमा सल्केको बताउँछन्। क्षति भनेको यो 3टा घर मजाले भयो र उयो 2टा चाहिँ अलिअलि यो यहाँ पड्केको उछिटेर चाहिँ त्यता गयो। ग्यास जल बाल्ने बेला त्यो लिक भयो, वात्तै बल्यो, त्यो ठ्याक्क गर्दाखेरि वात्तै ग्यास आयो, भाग्यो छोड्दियो, कपडामा भेट्यो क्या, तन्नामा भेटेपछि तन्नाले हुडहुडी बाल्दियो। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। अब बिजनेस न्युज। नेपालको निर्यात व्यापारमा महत्त्वपूर्ण हिस्सा ओगटेको हस्तकलाजन्य वस्तुको निर्यात प्रवर्धनमा सरकारले सहयोगी भूमिका निर्वाह गर्न उद्यमी व्यवसायीहरूले जोड दिएका छन्। सोमबार हस्तकला दिवसको अवसरमा नेपाल हस्तकला महासंघद्वारा आयोजित हस्तकला प्रदर्शनीको अवसरमा उद्यमी व्यवसायीहरूले हस्तकलाजन्य वस्तुको अन्तर्राष्ट्रिय बजारमा निर्यात प्रवर्धनमा जोड दिएका हुन्। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले स्वदेशी उद्योगको प्रवर्धन र संरक्षण आवश्यक रहेको धारणा व्यक्त गरिन्। यसैगरी नेपाल हस्तकला महासंघले नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीलाई स्वागत गर्दै हस्तकलाजन्य उद्योगले भोगेको समस्याको ध्यानाकर्षण गराएको थियो। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष शेखर गोल्छा, वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल, उपाध्यक्षहरू दिनेश श्रेष्ठ, अञ्जन श्रेष्ठ लगायतका पदाधिकारी तथा निर्वाचित सदस्यहरूलाई सम्मान गरेको थियो। अध्यक्ष शेखर गोल्छाले निर्यातजन्य उद्योगले भोगेको समस्यालाई सरकारले ध्यान दिनुपर्ने बताए। कार्यक्रममा नेपाल हस्तकला महासंघका अध्यक्ष सुरेन्द्र भाइ साक्यले कोभिडको महामारीपछि हस्तकलाजन्य वस्तु र उद्योगको समस्याको चर्चा गरेका थिए। कार्यक्रममा बागमती प्रदेश सांसद राजेश साक्य, शोभा साक्य र नेपाल स्थित पाकिस्तानी राजदूत सैयद हैदर शाह र विभिन्न क्षेत्रका प्रतिनिधिहरूले नेपालको हस्तकलाजन्य उत्पादनको मौलिकता र महत्त्वको चर्चा गरेका थिए। शेयर बजारमा नेप्से परिसूचक र कारोबार दुवै। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। गौतम बुद्ध कप टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत लीग चरणको अन्तिम खेलमा राप्ती टिम विजयी भएको छ। भरतपुरमा सोमबार भएको खेलमा राप्तीले नारायणीलाई 1 विकेटले पराजित गरेको हो। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा नारायणीले दिएको 139 को लक्ष्य राप्तीले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। राप्तीको जितमा कुशल भुर्तेलले 65 रनको अर्धशतकीय इनिङ्स खेले। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नारायणीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 138 रन बनाएको थियो। नारायणीका किशोर महतोले अभिजित रहँदै 36 रन बनाए। उनले आक्रामक 14 बल खेल्दै 4 छक्का र 2 चौका प्रहार गरे। यस्तै करण केसीले 32 रनको गर्दा नारायणीले सम्मानजनक स्कोर बनाएको थियो। यी दुवै टोली यसअघि नै फाइनल पुगिसकेका छन्। फाइनल खेल मंगलबार हुनेछ।
UEFA च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको ड्र सोमबार सार्वजनिक हुँदैछ। UEFA सोमबार अन्तिम 16को ड्र सार्वजनिक गर्न लागेको हो। यसपटक अन्तिम 16मा स्पेनिस र जर्मन क्लबको वर्चस्व छ। स्पेन र जर्मनीबाट समान 4 क्लबले अन्तिम 16मा स्थान बनाएका छन्। त्यस्तै 3 इङ्ग्लिस क्लब र इटालियन क्लबले अन्तिम 16को यात्रा गर्दा थप 2 क्लब भने पोर्चुगिज र फ्रेन्च क्लब छन्। यस सिजनसम्म विजेता बन्दै बायर्न म्युनिख, रियल मैड्रिड, म्यान्चेस्टर सिटी, लिभरपुल, चेल्सी, बोरुसिया डर्टमन्ड, युभेन्टस र पीएसजीले अन्तिम 16मा स्थान बनाए। त्यस्तै बार्सिलोना, एथलेटिको मैड्रिड, बोरुसिया मोन्चेनग्लाडबाख, पोर्टो, एटलान्टा, सेभिया, लाजियो र आरबी लाइप्जिग उपविजेता बन्दै अन्तिम 16मा पुगेका छन्। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। सरकार विरुद्ध कांग्रेसको देशभर प्रदर्शन, राजावादीसँग प्रधानमन्त्री मिलेको सभापति देउवाको आरोप। कुन राजा ल्याउन खोजेको भन्दै राजावादीलाई गरे रामचन्द्र पौडेलले प्रश्न। हिन्दू राष्ट्रका नाममा जनमत संग्रह गर्नुपर्ने कांग्रेस महामन्त्री कोइरालाको तर्क। फागुनमा कुनै पनि हालतमा महाधिवेशन नहुने दाबी। उद्योग मन्त्रालयले बोलायो वार्ताका लागि चिनी उद्योगीलाई, भुक्तानी गर्न माग गर्दै उखु किसान आज पनि आन्दोलनमा। 24 घण्टामा 821 जना कोरोना संक्रमित थपिए, 18 जनाको मृत्यु। व्यवस्था परिवर्तन गर्ने सपना कहिल्यै पूरा नहुने गृहमन्त्री थापाको दाबी। सरकारको जसरी पनि आलोचना गर्नुपर्छ भन्ने समूह सक्रिय बनेकोमा असन्तुष्टि। नेपाल वायु सेवा निगमले नयाँ 10 वर्ष एकीकृत व्यावसायिक योजना सरकारलाई बुझायो, 4 वर्षमा फाइदामा लैजाने लक्ष्य। पुस 10 गतेदेखि सिनेमा घर सञ्चालन गर्ने चलचित्र सङ्घको घोषणा, 9वटा माग राख्दै चरणबद्ध आन्दोलन गर्ने चेतावनी। उपराष्ट्रपति नन्दबहादुर पुनपासाङसँग नेपालका लागि बङ्गलादेशका नवनियुक्त राजदूत सल्लाहुद्दिन नोमन चौधरीको शिष्टाचार भेट, 2 देशीय सहकार्यबारे छलफल। मालपोत कार्यालय भरतपुरका लेखा अधिकृत विरुद्ध 4.5 करोडको भ्रष्टाचार मुद्दा, राजस्व चुहावट एवं हिनामिना गरी भ्रष्टाचार गरेको आरोप। नेकपा अध्यक्ष प्रचण्ड र नेपाल उद्योग वाणिज्य महासङ्घ पदाधिकारी बीच भेटवार्ता, प्रचण्डद्वारा महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई ज्ञापन। पशुपतिमा भोलि क्षमा पूजा गरिने, बुधबारदेखि भक्तजनका लागि खुला हुने। विप्लव समूह हिंसात्मक बनेको सेनाको निष्कर्ष, निगरानी बढाउन प्रधान सेनापति थापाको निर्देशन। काठमाडौँको शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा आगा लागि, 3 घर जलेर पूर्ण रूपमा नष्ट। काठमाडौँ चन्द्रगिरी नगरपालिकाको बाडभन्ज्या स्थित मसिने भिरमा मिनी ट्रक दुर्घटना, चालक सहित 2 जनाको मृत्यु। सप्तरीको राजविराजमा पोखरीमा माछा मार्ने क्रममा वनचरो हानाहान, 1 महिलाको मृत्यु, 4 जना घाइते। जनकपुरमा धुमधामसँग मनाइने सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सव सुरु, आज जनकपुर नगर दर्शन गरेर मनाइयो। नेपालमै पहिलो पटक चितवनको सौराहामा वन्यजन्तु अस्पताल सञ्चालनमा, अत्याधुनिक प्रविधिबाट ग्यास प्रयोग गरी वन्यजन्तुलाई असर नपर्ने गरी उपचार गर्न सकिने चिकित्सकहरूको भनाइ। सोमबार शेयर बजार 56.72 अङ्कले उकालो, जलविद्युत बाहेकका सबै समूहमा लगानीकर्ताहरूको आम्दानीमा वृद्धि। 3 महिनामा बैंकको कर्जा लगानी 2 खर्ब, मङ्सिरमा मात्रै 49 अर्ब ऋण प्रवाह। गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगिता अन्तर्गत लिग चरणको अन्तिम खेलमा राप्ती विजय, राप्तीद्वारा नारायणीमाथि 1 विकेटको रोमाञ्चक जित। अफगानिस्तानमा तालिबान लडाकुको आक्रमणमा परि 6 सुरक्षा अधिकारीको मृत्यु, 3 सुरक्षा अधिकारी घाइते, 3 जना बेपत्ता। नाइजेरियामा विद्यालयमा आक्रमण गरी 300 भन्दा बढी विद्यार्थीको अपहरणमा बोको हराम संलग्न हुन सक्ने आशंका। अमेरिकामा कोरोना विरुद्धको खोप लगाउन आजदेखि सुरु, पहिलो चरणमा देशका 2 करोड 10 लाख स्वास्थ्यकर्मी र लामो अवधिका लागि स्याहार गृहमा बसिरहेका 30 लाख ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने। र ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अकाउन्टमाथि लगायो अस्थायी रोक, नियम मिचेको आरोप। अब एउटा रोचक प्रसङ्ग।
विज्ञानले अहिले जे कुरा पनि गर्न सम्भव जस्तै बनाएको छ। हरेक असम्भव कार्यलाई विज्ञानले सम्भव बनाउँदै गएको छ। यसैबीच अन्तरिक्षमा वैज्ञानिकले पहिलो पटक मुला फलाएका छन्। यो मुला अब 2021 मा पृथ्वीमा ल्याइने बताइएको छ। नासाकी अन्तरिक्ष यात्री र फ्लाइट इन्जिनियर केट रुबिन्सले पहिलो पटक इन्टरनेसनल स्पेस स्टेसनमा फलाइएको मुला काटेका छन्। केटले 20 वटा मुला काटेर प्याक गरेका छन्। यो मुलाको नाम हेभिटेट 02 राखिएको छ। अन्तरिक्षमा 27 दिनमा मुला तयार भएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकार विरुद्ध नेपाली कांग्रेसको देशभर शक्ति प्रदर्शन। सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप। राजावादीसँग प्रधानमन्त्री मिलेकोमा सभापति देउबाको आशंका। सुरक्षा चुनौतीमा नेपाली सेनाको चासो। विप्लव समूह हिंसक बन्दै गएको सेनाको निष्कर्ष। निगरानी बढाउन माथतलाई निर्देशन। उखुको भुक्तानी दिलाउन माग गर्दै उखु किसानको प्रदर्शन जारी। उद्योग मन्त्रालयमा चिनी उद्योगीसँग वार्ता। प्रदर्शनमा बिचौलिया घुसेको उद्योगीको आरोप। हामीले दिन्छौँ उनलाई, त्यो भएर किसान पनि ठगिरहेछ। मुगुका सरकारी कार्यालयहरूका जग्गा अतिक्रमणमा मन्त्रालयको निर्देशन। अवज्ञा। सरकारी निकाय मौन बनेको स्थानीयको आरोप। सरकारी पत्ती जग्गाहरूको अतिक्रमणको सवालहरूमा चाहिँ आएको ठाउँमा हामीले चासो राखेर त्यो ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अकाउन्टमाथि लगाएको प्रतिबन्धमा दियो प्रष्टीकरण। अन्जानवश गल्ती भएको स्वीकार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै पूर्व प्रमुख आयुक्त थुनामा परेका छन्। अख्तियारले भ्रष्टाचार रोक्छ भन्ने कुरामा विश्वास छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।